हामीले यो कुरा गर्थे हुन्छ नि सर राज सरले पनि कुरा राखिदिनु भएको छ अजय सर पनि फ्री हुन्छ नि गुड इभिनिङ सबैजनालाई अब निर सरले भन्नुभयो अब स्थिति के देखिएको छ भनेर टेक्निकल्ली उहाँले हेरेका चिज चाहिँ विद्यार्थीको हिसाबले पनि सिक्दै गरेको हिसाबले पनि देखिएका चिजहरू तिनै छन् बजार चाहिँ तल आउँछ भन्नेका लागि अब खाल्टो कति मिटरको खाल्टो पर्ने त्यो खाल्टो देखाउन पाइन्छ खाल्टोतिर जाँदैछ बजार भने खाल्टो भरि खाल्टा जान्छ भन्न खोजेको होइन कि गहिराईमा जान खोज्दैछ भनेको उरालो झर्दैछ त्यसरी नै बुझ्नुपर्छ गाउँले भाषा प्रयोग गरिन्छ प्रायः आफू त गाउँमा जन्मे हुर्किया मान्छे अनि माथि जान्छ भन्ने मान्छेहरू कम छन् यस्तै बेलामा बेच्ने मान्छे र स्टप लस लेभलमा बजार आएर टुकुटुकु पारेका छन् हामी कति 24 जना छ भर्खर धेरैजना त छैनौँ बजार कता जान्छ भनेर साथीहरूले सोध्नुहुन्छ यसो बिहानमा म्यासेज आउँछ यता आउँछ फोन आउँछ कता जान्छ ए बजार त ल सलल बग्ने हो स्थिति देखिएको भन्दै थिएँ आज बिहान 10:30 बजेतिर नभन्दै 2 घन्टामा फर्किने कोसिस गर्दा गर्दै पनि यो 1-2 जना भालु पहाडतिर जन्मेका मान्छेले चाहिँ अब बजारलाई बिगार्ने कोसिसमा लागेको छ सस्तोमा किन्न खोज्ने पहिलेदेखि भनेकै 2600 नै सराप त्यही आएको तिनलाई सराप लागेको छैन अब फ्रस्ट्रेट भएको छ भनेर लेख्दै हुनुहुन्थ्यो अस्ति एकजना कोही साथीले अब यो यथार्थ देखाउँदाखेरि कसैलाई फ्रस्ट्रेट पनि लाग्छ बजारले फर्किने मुभ लिएर फर्केर आउँदा पनि त्यो पार्ट चाहिँ अब सस्तोमा किन्न ढुकेर बस्ने र भएको जति सबैको खोत्ता खोसेर आफ्नो झोली भर्ने अब त यतिसम्म पनि भन्नुपर्ने छ नेपालको जुन सिस्टम छ सीमित व्यक्तिको हातमा जुन सिस्टम र डाटा पुग्नाले सबै दुर्दशा भएको छ त्यो दुर्दशा चाहिँ कहिलेसम्ममा यो बन्द हुने हो थाहा छैन यो बाइको हो कि लाइको हो कि साइको हो यो एउटा कम्पनी छ त्यो कम्पनी चाहिँ तिनै भालुहरूको हातमा छ तपाईँ हामीले कति किता किन्यौँ कुन रेटमा किन्यौँ हाम्रा खाता आउने कहिले लाग्छ के हुन्छ सबै कुराहरू तिनलाई ज्ञान हुन्छ अवगत हुन्छ र त्यो उनीहरूको ग्रुपमा सबै कुराहरू हुन्छ त्यो स्थिति छ अब यसको यो युएस इन्डिकेट तोड्ने कहिले हो कहिले तोड्ला पनि थाहा छैन अब अर्को इन्डेक्सको कुरा पनि कहिले आउला थाहा छैन यी चिजहरूको अन्यलता बिचमा हामी जस्ता साना मान्छे चाहिँ यो मेरा लागि होइन अब मेरो लागि मेरै ठाउँ खोज्नु पर्यो भनेर थरिएर तितरभित्र बनाएर अनि एक्लै मै मत त छु मै एक्लै हो म बाहेक अरू कोही छैन भनेर आफैले किन्ने आफैले बेच्ने गरेर जसरी आज घटाएका छन् हिजो जसरी बेलुका 2 बजेपछि घटाएका छन् आफ्नै एउटा डिमान्डबाट बेच्ने अर्को डिमान्डबाट त्यही स्टक किन्ने बजार त घट्यो होला हेर्नुहोस् त्यो स्थितिले गएको जुन स्थिति देखिया छन् इन्डेक्सलाई म्यानेज गर्ने इन्डेक्सलाई के गर्ने भने तपाईँ हाम्रो साइकोलोजी हाम्रो स्टकमा भन्दा बेसी इन्डेक्समा हुन्छ हेर्नुहोस् तपाईँ इन्डेक्समा हाम्रो साइकोलोजी बस्छ नेप्से घट्न लाग्यो भने चाहिँ आफ्नो स्टकहरू कुन प्राइसमा छ त्यसले कुन मोमेन्टम लिइरहेछ भन्ने कुरा हामी हेर्दैन हेरि लौ हजुर तपाईँले लैजानुहोस् मलाई भारी भयो मेरो गरुङ्गो भयो भनेर हामी बिसाउँदै हिँड्छौँ इन्डेक्स ट्रेडिङ गर्न थाल्छौँ हामी स्क्रिप्ट ट्रेडिङ गर्दैनौँ यो सोचले हाबी भएको भएर अहिले चाहिँ यो स्थिति देखिएको छ यो स्थितिको अन्त्य हुनको लागि कि त अहिले सुपर बुल आउनु पर्यो होइन भने चाहिँ यो साइको र अर्को खाइको यी 2 जना दोहोरो मिलेर सबै आफ्नो हातमा पकड जमाएर चलेको स्थिति छ ब्याङ्कहरूले बिस्तारै तपाईँको विकास ब्याङ्कहरूले लोन दिन सुरु गरेको अवस्था ब्याज दर नबढेको अवस्था अब त बिस्तारै तपाईँको स्थानीय निकायको पैसा पनि अब गणना हुने स्थितिमा चाँडै नै राष्ट्र ब्याङ्कले निर्णय गर्ला अर्थ मन्त्रालयले निर्णय गर्ला कसले गर्नुपर्ने हो त्यो पहिला पनि 75% थियो अहिले 50%तिर झर्या छ त्यो 70-75 आइदिँदाखेरि केही लिक्विडिटीमा थप सहजता पनि आउँछ ती चिजहरू हुन बाँकी छन् अब 14 गते आज 10 गते भयो आज अब 14 गते एउटा दिन तोकिया छ आयात मैले त अस्तिदेखि भन्दै आएको यो ओडी लोनले पनि अलिकति फन्डा देखाएर बजार झार्ने कोसिस गर्छन् भनेको नभन्दै त्यही भएको छ त्यो ओडी लोनको जुन निर्देशिका आएको दिनबाट ल त खसेको छ माथि जान खोजेको बजार सबै इन्डिकेटरले अब माथिको सिग्नल आउँछ है भनेर सामान्य तपाईँ हामीले हेर्ने त्यो एमएसिडीले पनि अब त्यो डार्कबाट व्हाइट हुँदै गएको त्यो एमएसिडीका बारहरू चाहिँ अब झन् रातो हिजो पनि आज पनि त्यही देखिएको अवस्था छ अब अहिलेलाई चाहिँ 2260 जब हामीले अहिले चाहिँ नकिनौँ है अब चाहिँ स्थिति यिनीहरूको जहाँ पुर्याउने ठाउँ छ त्यही पुर्याउने ठाउँसम्म छोडिदिउँ भनेर भनेको थिएँ मैले पनि हामीहरू साथीहरूले पनि सबैले भन्नुभएको थियो त्यो अवस्था देखिएको भएर अब चाहिँ कहाँ पुग्ने हो त्यहीँ पुगेर किनौँला अब अहिलेलाई चाहिँ हेरेर बस्ने बाहेकहरूको उपाय छैन सबका पोर्टफोलियो लोड छन् आतिएर बेच्ने त बेच्नु भयो होला कतिमा पैसा छ भने होल्ड गरेर बस्नु होला छैन भने मैले जस्तै ताली बजाएर बस्नु होला अब जे घटेछ हो घटेछ अब बस्ने बाहेकहरूको सिवाय केही छैन
बजार छिमेकी बजार के हुन्छ, देशका छिमेकी देशका बजारले कुन रूप लिन्छन् र नेपालको बजारले कुन रूप लिन्छ, यहाँ तपाईँको मार्केटका मेकरहरू बिचको द्वन्द अनि मार्केटका मेकरले तपाईँ हामीले हेर्ने नेप्सेको त्यो टेक्निकल चार्टलाई नै म्यानुपुलेट गरिदिने किसिमले चलेका जुन पाटाहरू विगतदेखि सेयर गर्दै गर्दै आएको थिएँ, मार्कर र मेकर बिचको द्वन्दले अहिले सबै स्थिति बिस्तारै सहज हुने क्रममा जाँदा पनि यिनीहरू बिगार्ने बाटोबाट लागि परेको छ। यो बाटो कहिले रोकिने हो त्यो कारण छैन, आउलान् बिस्तारै खुल्दै जालान्। अलिकति अर्ली सिग्नल केही चिज इन्फर्मेसन भएर मैले ती कुराहरू सेयर गरेको हो। बजारमा बढाउने तत्त्वहरू बढाउने लगानीकर्ताहरू पनि बजार बढ्नुपर्छ भन्ने सोचका मान्छेहरू हुनुहुन्छ, तर यति बेला सीमित व्यक्तिको हातमा इन्डेक्स म्यानेज गरेर तपाईँको त्यो साइको कम्पनी अन्तर्गत रहेर आफ्नो डाटाहरू हाम्रा डाटाहरू चाहिँ सबै लिएर कोसँग कति रेटको कति किता छ भन्नेसम्मका तपाईँको डाटाहरू लिएर बसेर चलखेल गर्ने सोचबाट हाबी भएको छ अहिले नेपालको मार्केट मेकरहरू। त्यसले गर्दाखेरि त्यो यो गेम प्लानभित्र हामी कति कति समय रहन सक्छौँ थाहा छैन, तर यो ठुलो गेम प्लानमा रहनलाई चाहिँ धेरै गाह्रो पर्ने स्थिति देखाएको छ। कोही सुन्नु भएको छ भने त्यस्तो नगर्नु होला भन्ने हो, अब गरे पनि तिहारकै मसल र मनीको गेम हो, सानातिना कुल्चिएर मर्ने हो। जब सबै सिद्धिएपछि सुवर्ण भखारी भर्ने यहाँहरूको सोच चाँडै पुरा होस् र जनताले कम्तीमा पनि यस्तो स्थिति बजारले आएका सिग्नल चाहिँ सबै सिग्नलहरू तोड्ने, हरेक सपोर्टहरू भत्काउने, साना साना तपाईँको भोल्युमले ती त्यस्ता राम्रो राम्रो सपोर्टहरू भत्काउँदै जाने हो भने यो बजारलाई अब सेयर बजार होइन यसलाई अर्को बजार भन्नुपर्ने अवस्था हुनसक्छ। सामान्य मान्छे म पनि केही गर्छु, मैले केही कमाउँछु, मेरो आफ्नो रेगुलर जागिर व्यापार सँगसँगैबाट यताबाट पनि दुई पैसा हुन्छ भने लगानी विविधीकरण गरेर डाइभर्सिफिकेसन अफ इन्भेस्टमेन्टलाई चाहिँ अलिकति गरौँ न भनेर लागे मान्छेलाई पनि अब भगाएको स्थिति छ। यो स्थिति चाहिँ नेपालको केही होइन, यहाँ न आर्थिक क्राइसिस आएको छ न के छ, बिओपीमा सुधार आएको छ, डलर संचित बढेको छ, ल हेर्नु त्यो न अन्नेसरी आयात रोकिएको छ टाइट गर्नाले ब्याङ्कमा, त्यो जुन अनावश्यक एलसी नहुनाले त ब्याङ्कमा पैसा बढेको छ। अब पहिला गणना गर्ने विधि र अहिले गणना गर्ने विधिमा अस्ति असार र साउन के फरक भएको भएर अलिकति सिडी रेसियोमा चाप देखिएको हो, त्यस्तो स्थिति छैन। ब्याङ्करहरूले पैसा अहिले पनि तपाईँको व्यावसायिक कर्जाहरू लगनै भनेको छ, सानो 25 लाखसम्मको सेयर कर्जा पनि विकास ब्याङ्कहरूबाट सुरु गरेर बिस्तारै ब्याङ्कहरूले दिन सुरु गरेको छ। अब यस्तो अवस्था आइरहँदा पनि नेपालका यी मेकरहरू चाहिँ हाम्रो इन्डेक्स चाहिँ म्यानेज गरेर बसेको अवस्था छ। त्यो भएको भएर अहिलेलाई चाहिँ खल्तीको पैसा खल्तीमा राख्नु, जति किन्यो त्यति घाटा लाग्ने स्थितिबाट जाने स्थिति छ। जहाँ पुग्ला र रिभर्सल सिग्नल दिएर चाहे डबल बटम होला अथवा नयाँ लोअर लो होला अथवा नयाँ कुनै सिग्नलहरू देखाउला, त्यो बेला अलिकति बचेको पैसाले किनौला। अहिले चाहिँ ताली बजाएर गयो भन्नुभएको अर्को विकल्प छैन, हेर्नुहोस् अहिले बिचमा किनेर हुन त किन्न त आज पनि किन्नु भयो होला धेरै साथीहरूले, भोलि आइतबार हरियो क्यान्डल पनि बन्न सक्छ। तर यो बेरिस बजारमा राम्रा राम्रा गुड न्युजहरू पनि तपाईँको फेलियर हुन्छन्, बुलिसमा चाहिँ सानसाना ब्याड न्युजहरू पनि त्यो चाहिँ इन्भ्यालिड हुन्छन्। त्यो हिसाबले चल्ने रहेछ यो टेक्निकल पार्टबाट जुन सेयर बजारको यो फन्डामेन्टल विश्लेषण हेर्दाखेरि चाहिँ यो न्युजले चलेको बजार, यहाँ त कुनै तत्त्व कुनै चिज छैन, सीमित व्यक्तिको हातमा सबै चिजहरू लिएर त्यो गजेटेर बस्ने भन्छौँ हामी, त्यो त्यस्तो गरेर बसेको स्थितिमा हामी लगानीकर्ता 50 लाख छौँ, 52-15 लाख टिएमएस होल्डर छौँ भन्नु पनि हामीले इन्डेक्स किनेर बस्छौँ, इन्डेक्सको पछि कुद्छौँ, त्यो कुद्नाले चाहिँ हामीलाई केही स्थिति देखाएको स्थिति छ। अब यसले चाँडै पार पाउला आश गरौँ, यो आस कहिलेसम्म हुने हो ठेगान छैन, आतिनेर स्टप लस गरी पनि हाल्नु पर्दैन बजारले। यहाँ धेरै कुराहरूको बिचको द्वन्द छ, घटाउने व्यक्तिहरू को छन् भनेर अहिले तपाईँलाई मैले यति भनिरहँदाखेरि यो मान्छे हुन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, किनभने यो लामो समयदेखि हामी चर्चा गरि नै आइरहेका छौँ। तिनै व्यक्तिहरू लागि परेका छन् उनीहरूलाई बजारबाट नदिन बाहिर एउटा र भित्र एउटा कुराहरू गर्ने जुन सोच यिनीहरूको, त्यो कालो जिब्रो भन्छु मैले प्रायः, त्यो कालो जिब्रो चाहिँ हिजो दिनदेखि देखिरहेको अवस्था हो, यो आरोप होइन यथार्थ हो। बिचमा साथीहरू सबै मिलेर अब बजारलाई रेस्क्यु गर्नुपर्छ, यो लेभलबाट माथि लानुपर्छ। कम्तीमा नि यति केही हदसम्म सम्बोधन गरेको मोदी नीतिले आएको स्थितिमा चाहिँ जानुपर्छ भनेर सहमत पनि भएका, तर त्यो सहमत हुँदाखेरि 100-200 अङ्क बढ्दा बित्तिकै आफ्नो भएको पोर्टफोलियो खाली गरेर बस्न खोज्ने अथवा तपाईँको बजारमाथि नजान चाहिँ एमकेटी फाल्ने जुन काम देखियो पछिल्लो पटक, सलल तपाईँको 60-70 अङ्क पनि सिद्धिने स्थिति भयो र माइनसमा पुग्यो त्यो बढेको अङ्क पनि, यिनै चिजहरू देखिँदाखेरि चाहिँ ती तत्त्वहरू अझै पनि हाबी छन् र तिनीहरूको किता नसिद्धिएसम्म, तिनीहरूको त्यो जुन दम्भ र आडम्बर नसकेसम्म चाहिँ अब बजार चाहिँ माथि जान्छ भनेर अहिलेको लागि कल्पना गर्नु बेकार हुन्छ। तर यो पालि यो अस्ति 1800 फर्किँदै गर्दा
हिजो 1800 देखाउने ठुला विद्वानहरू पनि अहिले चाहिँ बसेर हामीले जसरी भन्छौँ त्यसरी भन्न थाल्नु भएको छ, सुन्न थाल्नु भएको छ। कम्तीमा पनि त्यो राम्रो हो, त्यो चिज चाहिँ राम्रो। हिजोको दिनमा बजार तल आयो भने फर्कन कति गाह्रो हुन्छ भनेर सयौँ पटक चिच्याएर भनियो, सयौँजनाले चिच्याएर भनियो, यो बजार तल गयो भने फर्कन धेरै गाह्रो हुन्छ। हर चिज खस्न सजिलो छ, हेर्नुहोस्, भिरबाट पनि खस्न सजिलो छ, तर भिरको उकालो चढ्न गाह्रो हुन्छ। यो चिजहरू भोलि सेयर बजारमा फर्केर फेरि हरिया काण्डहरू बन्नको लागि धेरै राम्रो सेन्टिमेन्टहरू चाहिन्छ, धेरै लगानीको लागि पैसा चाहिन्छ। खस्न त के छ र, हेर्नुहोस् त, एक सवा अर्बको भोलुमले नि 20-30 पोइन्ट 40 पोइन्ट यति खसालिदिन्छ। हिजो त्यही 4-5 अर्बको भोलुमले त्यही पोइन्ट खस्ने हो, आज पनि भोलुम हेर्नुहोस् त के छ हालत। यो स्थितिले गइरहँदाखेरि इन्डेक्स त खस्यो होला, हेर्नुहोस् रेट त सस्तोमा आयो हिजोको प्राइसभन्दा। त्यसले गर्दा यी चिजहरू ल्याउनको लागि यहाँ नेचुरल होइन इन्नेचुरल कामहरू भएको छ, यो अप्राकृतिक कामहरू हुने बजार चाहिँ यो लगानीकर्ताको, त्यही माथि हामी साना लगानीकर्ताको रहेनछ कि भन्ने कुराहरू मनमा खेल्न थालेका छन् अहिले। हुन त यहाँहरूको साइकोलोजीसँग मेरो साइकोलोजीहरू चाहिँ नमिल्न पनि सक्छ, नबुझ्न पनि सक्छ। अब यस्तै छ स्थितिहरू, अब मैले बुझेको कुराहरू केही सेयर गरेँ, अब भएका जति सबै इन्फर्मेसनहरू यहाँलाई सबै कुरा भन्यो भने पनि त्यो यसले कुनै बनावटी कुरा गर्यो भन्नु होला। मान्छे सानै उमेर ठिक ठिकै भए पनि म धेरै साथीभाइहरूसँग नजिक छु, आएका तथ्य, तिनका स्वर, तिनका बोलीहरू, कति रेकर्डहरू पनि सुन्न पाइन्छ, अनि एकदम दुःख लाग्छ कि त्यो लेभलले त्यो अवस्थामा बसेका जसलाई तपाईँ हामीले सामान्य भाषामा हेर्ने हो भने तपाईँको मार्केट मेकरहरू भनेर ठुला मान्छेहरू हुन्, यिनैले सेयर बजार चलाउँछन् भनेर बुझिरहँदा चाहिँ ती व्यक्तिहरू तपाईँ हाम्रो लागि होइनन्, ती व्यक्तिहरू हाम्रो लागि त थिएनन् थिएनन् तर देशको समग्र यो सेयर बजारलाई पनि रहेनछन्, आफ्नो लागि मात्रै जन्मेका रहेछन् भन्ने कुराहरू चाहिँ केही कुराहरू देखिन गएको छ। आशा छ यी मैले भनेको कुराहरू आइतबारको क्यान्डलले इन्भ्यालिड गरोस् र सबैजना तपाईँ हाम्रो मनमा खुसी ल्याओस्, मेरो त्यो कामना पनि हो। तर स्थिति चाहिँ अलिकति अलार्मिङ सिचुएसन छ, त्यसमा चाहिँ हेर्नु होला, बुझ्नु होला, गाली नगर्नु होला। अब अहिलेलाई यति भन्छु, गोपाल सर, थ्याङ्क यू। एउटा कुरा अझै जोडेँ के, अझै अझै हामी फन्डामेन्टल्ली बजार चल्छौँ भनेर हामी कुरा गरेर अझै हामीले कुरा गर्न खोजिरहेका छौँ र हामीले के कुरा गर्न खोजिरहेको, के देखाउन खोजेको छौँ मैले बुझ्दिनँ है। उहाँहरू जो अर्थतन्त्र यस्तो छ उस्तो छ, ल डिस्कस गरौँ न त, अर्थतन्त्रकै बारेमा डिस्कस गरौँ। उहाँले भनेको अनुसारको कुन बेला 1600 कति 1888 हुँदाखेरि कुन चाहिँ अर्थतन्त्र त्यति बेलामा के डेभलपमेन्ट सेक्टरहरू के अरे चेन्ज भएको थियो के र त्यतिखेरको पर क्यापिटा इन्कम कति थियो र अहिलेको पर क्यापिटा इन्कम कति थियो। त्यस कारणले जो सरहरू लङ्गोडो सिद्धान्त बोकेर हिँड्नुहुन्छ होइन, लङ्गोडो सिद्धान्त यो भ्यालुमा भनिएको हामीलाई किन्नु नै छैन, बजार घटाउनु छ, यो गर्नु छ भन्यो भने पनि मतलबै छैन क्या, किन भ्यालु गर्नु पर्यो। बजारमा भनेको किनबेच हुन्छ, आज सागको व्यापार गर्नुहोस् अथवा जेसुकैको व्यापार गर्नुहोस् कि भनेको दिनकै किनबेच हुने बजार हो। र उहाँहरू आएर अथवा कोही कोही सरहरू आएर के कुरा गर्नु, ए बजार त यतिमा आउँछ उतिमा आउँछ, ल अब बजारले खुट्टा छोडेको छ अब आएर कुरा गरौँ। यतिकै खुट्टा नछोडिरहँदाखेरि उहाँहरू कुरा गर्न सक्नुहुन्थ्यो भने ल अब आएर कुरा गरौँ कि हामी कतिमा झार्ने, ल कुरा गरौँ त्यसपछि हामी त्यही अनुसारको काम गरौँला, ल आएर कुरा गरौँ। अनि तपाईँहरू जो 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 सरहरू हुनुहुन्छ आउँदाखेरि दिने कसले त, उहाँहरूलाई दिनलाई दिने कसले, मैले यो बुझिरहेको छैन कि उहाँहरूले के पढाउन आउनुहुन्छ, के भन्न आउनुहुन्छ र के लेख्नुहुन्छ म बुझ्दिनँ होइन। एउटा कुरा ल ठिक छ, ल अब आउँ न त, अब कतिमा ल्याउने र त्यसपछि किन्ने भन्ने कुरा गरिरहँदाखेरि ल हामी जतिमा किन, अब बजारले बिस्तारै खुट्टा छोडेको छ, खुट्टा छोडिसकेपछि एउटा एउटा कुरा के थाहा हुनुपर्छ भन्दाखेरि उहाँहरूले जो अल्प ज्ञानको कुराहरू देखाउन खोजिरहनु भएको हुन्छ, उहाँहरूले इन्डिकेटर जो इपिएस जुन कुराहरू देखाउन खोजिरहनु भएको हुन्छ, मैले लास्ट टाइम पनि भनिसकेको 3 महिना अगाडिदेखि पनि, त्यतिखेर पनि ब्याङ्कको के अरे इपिएसहरू ब्याङ्कको त्यो कुराहरू सबै राम्रो थियो, किन त बजार चलेन त, खोइ त त्यो टपिक्समा कुरा गर्नु भए गरौँ न त। तर यो होइन कि पाँचजना भेट्यो ल यस्तो छ ल बजार बढ्नुपर्छ भन्ने के आधार छ, बजार बढ्नुपर्छ बढ्नु जस्तो लाग्दैन भने नकिन्नुहोस् नबेच्नुहोस् न के गर्नुहोस्, बेकारमा कुरा गर्नु जरुरी नै छैन, दिन सक्नुहुन्छ भने कुरा गर्नुहोस् होइन, किन भनियो भन्ने खालको कुरा गरौँ होइन। तपाईँले देखेको कुराले फन्डामेन्टलको कुराले के भनिरहेको थियो, फन्डामेन्टलको कुराले बजारै चल्न सक्दैन, नेपालले अब नेपाललाई बेचेर हिँड्दै हुन्छ भनेर कुरा गर्नुहुन्छ भने ओके छ, त्यो पनि ठिकै छ, इलेक्सन हुनु हुँदैन भन्यो भने इलेक्सन पनि भएकै छ, सबै कुरा त भइरहेकै छ, भइरहेको छ, सुधारको काम भइरहेको छ भनिरहँदाखेरि त्यो फन्डामेन्टलको झोला भिड्नेहरूले के भन्न खोजेको मैले नबुझिरहेको हो। डम्बर सर यो कुरालाई अलिक प्रस्ट्याइदिनु पर्यो सर।
नमस्कार सबै सरहरू मेमहरू जो जो लिसनर स्पिकिङ प्यानलमा जता जता हुनुहुन्छ अब मार्केटको जुन तरिकाले मार्केट चल्दैछ यो अब धेरैजनाको चाहिँ अनएक्सपेक्टेड वेमा चलिराखेको होला तर यसको चलाइ हामीले प्रेडिक्ट गर्न नसकेको हो मेन कुरा चाहिँ एउटा एकतिरबाट दोस्रो कुरा चाहिँ के भनेदेखि यहाँ फन्डामेन्टलको कुरा भन्दा अन्य अन्य कुरामा नै घुमिरहे जस्तो लाग्छ क्या अहिले चाहिँ यहाँ मार्केटले चाहिँ न्युज खोजेको समाचार खोजेको अथवा अरू कुनै कुराको भ्यालिडिटी खोजेको अथवा कन्फिडेन्स खोजेको अथवा अरू नै कुनै कुराहरू नभए त फन्डामेन्टल्ली त यो टाइम नै सबैभन्दा प्रोपर टाइम हो बाई सेलका लागि बाईका लागि भनौँ न अझ सेलका लागि त अब आवश्यकता अनुसार बेच्ने हो मान्छेहरूले जसले जति भने पनि घट्दो बजारमा बेच्ने भनेको निसेसिटीका आधारमा हो र जब हामी यहाँ चाहिँ ठुला बडाहरूको कुरा गर्छौँ त्यो ठुला बडाहरूको पनि अहिले सबैको पहुँचमा यो विषयवस्तु रह्यो जस्तो लाग्दैन किनकि कोही मान्छेले आज प्रेडिक्ट गर्छ त्यो अपोजिट डिरेक्सनमा भोलि गइराखेको हुन्छ अनि भन्न पनि भनिन्छ नि मिस्टर मार्केट नोज एभ्रिथिङ भनेर र रियालिटीमा त्यस्तै भइराखेको छ हामीले जति पनि बहस गर्छौँ फन्डामेन्टलको त्यो फन्डामेन्टलको आधारमा मार्केट जाने हो भने अहिले कमसे कम पनि 20-30 स्टकहरू चाहिँ बाइङ रेन्जभन्दा तल कस्ट पुगिसकेको कन्डिसनमा छन् खास भन्ने हो भने तर यहाँ मोमेन्टको कुराले चाहिँ धेरै जसो कुराहरू अड्किराखेको देखिन्छ अनि जो कन्ट्रोल गर्ने कन्ट्रोलरको रूपमा हामी सम्झिन्छौँ ती चाहिँ अब नेपथ्यमा छन् हिडन छन् हामी देख्दैनौँ अब तिनीहरू नै सक्रिय छैनन् अब यसो भएपछि यो माहौलमा मान्छेको माहौलमा बजारमा के हुन्छ भने जुन बजारमा चाहिँ कस्टमरहरू बढी जुन पसलमा कस्टमर बढी हुन्छन् त्यही पसलमा चाहिँ अरू थप कस्टमर जान्छ हाम्रो यो मार्केटमा पनि भएको त्यस्तै हो किन्ने मान्छे आएन भने अर्को मान्छे किन्न तयार भएको मान्छे पनि अब के भएर नआएको हो भनेर पर्खेर बसिराखेको अवस्था हो अब यसमा अरू चाहिँ हामीलाई पाउने फेसिलिटीको कुरा गर्न मन लाग्छ मलाई चाहिँ त्यो पहिल्यैदेखि पनि हामीले धेरै बहसको रूपमा त्यो विषयलाई ल्याइआएकै हौँ विभिन्न फोरमहरूमा के सुधार भयो त सुधारको सङ्केतै केही देखिएको छैन मान्छेहरूलाई भरोसै भएन यो के हुन्छ हुन्छ भन्ने खालको हो टेक्निकल्ली पनि अगाडि जान सकेन हाम्रो नियामक निकायहरू र फन्डामेन्टल्ली पनि केही हुँदैन के आउँछ नोटिसहरू त्यसमा भरे सबै पढेर हेर्दा केही पनि हुँदैन जे थियो पहिला त्यही हुन्छ भनिसकेपछि यो हाम्रो कन्फिडेन्सको कमी भएको कन्डिसन हो र हामी भिड रुचाउँछौँ हामी वास्तवमा किन्न सबै गयो भने हामी किन्न जान्छौँ बेच्न सबै गयो भने बेच्न केही मान्छे गयो भने सबै त्यतै जान्छौँ अब त्यही कुराले चाहिँ यो कन्डिसन आइराखेको अवस्था हो मेरो विचारमा र अब छिट्टै सुधार हुने सङ्केत पनि देखिन छोडेको अवस्था जस्तो जस्तो लाग्न थाल्यो मलाई किनभने यो धेरै दिनसम्मको साइड वेज अप डाउन थोरै तलमाथि भइरहने कुराले यहाँ मान्छेहरूको आशा चाहिँ आशा भरोसा नै अलिक कम भयो जस्तो अवस्था देखिन्छ मैले यो चरणमा यति भने सर मेरो सर हस् थ्याङ्क यू डम्बर सरलाई धेरै धेरै धन्यवाद सरले इम्पोर्टेन्ट कुरा राज सरले डम्बर